यी चार कारण जसले अनमोल केसी रिहा भए। दर्शकवृन्द, अभिनेता अनमोल केसी रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले केसीलाई हिजो आइतबार राति नै आफन्तको जिम्मामा रिहा गरेको हो। केसीलाई शुक्रबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयको टोलीले बनेपाबाट पक्राउ गरेको थियो। विभिन्न चार कारणहरू देखाएर केसीलाई रिहा गरिएको हो। प्रमाण लोप गर्ने सम्भावना नदेखिएको, स्वास्थ्यमा समस्या आएको, अरू अपराध गर्न नसक्ने र हिरासत बाहिर नै बसेर अनुसन्धान हुन सक्ने आधार प्रहरीले केसीलाई रिहा गरेको हो। यो लेनदेनको विषय पनि हो जसमा हिरासतमा राख्नु पर्ने कुनै कारण देखिएन। एक प्रहरी अधिकृतले भने, जिल्ला अदालत काठमाडौँले केसीलाई 3 दिनसम्म हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले भने 8 दिन थुनामा राख्ने, अनुसन्धान गर्ने अनुमति मागेको थियो। आइतबार नै प्रहरीले म्याद थप गरेको थियो। रामायण चलचित्रमा खेल्नका लागि 10 लाख रुपैयाँ लिएर फिल्म नखेलेको भन्दै निर्माताले उजुरी दिएका थिए। तर केसीले फिल्मको स्क्रिप्ट मन नपरेको र निर्माण पक्षले रकम फिर्ता समेत नलिएको बताएका छन्।